नमस्ते सबैजनालाई शुभ प्रभात गुड मर्निङ अब म चाहिँ बिहानै हिँडिरहेको छु त्यही भएर गुड मर्निङ यो भिडियो चाहिँ कसले कति बेला हेर्दैछ अब दिउँसो भने गुड आफ्टरनुन गुड इभिनिङ गुड नाइट जे भने पनि होइन यो अहिले म मर्निङ वाकमा छु दुई चार शब्द भन्न आएको दुई चार शब्द भन्दा नि पुरै यस्तो युट्युबमा भिडियो हाल्ने भनेपछि पुरै युट्युबै भाषा दिउँ न हेलो वेलकम टु माई च्यानल म चाहिँ यसरी बोल्दिनँ मलाई अति डर लाग्छ मेरो बिहानको रुट चाहिँ यताबाट हो मेरो मर्निङ वाकको रुट म यतैबाट हिँड्छु हाइपर ल्याप्स मैले त्यो भिडियो यति खिचेको थिएँ यस्तो घुमाएर अलिकति बोल्नु पऱ्यो एक दुई शब्द अघि एकछिन यस्तरी बोल्न खोजेको कस्तो हात दुख्दो रहेछ खतरा भ्लगरहरू भ्लगरहरू के बोल्छ जस्तो लाग्छ मलाई हाम्रो कडा मान्छेहरू अनि ल कुराहरू ल के भन्दाखेरि अहिले चाहिँ अहिलेसम्म मनसुन गएकै छैन नि त यता उतातिर गयो होला अरूतिर यता पूर्वतिर अलिक गएकै छैन क्या यस्तो बेला नै अझै पनि पानी परिरहेको छ अलिअलि गर्दै यहाँ नभए नि माथि सिरानतिर बर्सिरहेको हुन्छ बाढी चाहिँ यता आइदिइरहेको हुन्छ क्या अनि यो बेलामा चाहिँ अरू बेला पानी हुँदैन थियो क्या खोलामा होइन त्यहाँ खोलामा अहिले चाहिँ पानी छ क्या अनि जस सधैँ त्यो सुक्खा देखिरहेको चिज होइन एक्कासी भरिभराउ देख्दाखेरि छुट्टै त्यो आउँदो रहेछ क्या फेरि त्यो कति दिन पछि सुके पछाडि चाहिँ त्यो कस्तो उयो लाग्दो रहेछ म खोला आउनु लाग्यो त्यही भएर यो कुरा रिलेट गर्दैछु अनि अस्ति कुहिरो पनि लागेको थियो क्या अब कुहिरो पनि लाग्न थालिसक्यो रहेछ होइन अनि अस्तिको चाहिँ खतरा कुहिरो लागेको थियो त्यो चाहिँ जाडो सुरु भयो है भनेर दिएको होला अनि म त्यत्रो त्यहाँ बस्थेँ होइन त्यत्तिको वर्ष अगाडिदेखि त्यहाँ बस्दा अब यो कुहिरो लागेको बेलामा चाहिँ त्यो खोलामा चाहिँ पुरै भरिभर पानी चाहिँ त्यति देखेको थिएन क्या कुहिरो लागेको बेला चाहिँ त्यो खोला सुक्खै हुन्थ्यो प्रायः अनि त्यो देखेको मलाई चाहिँ एकछिन त्यहाँ कुहिरो लागेको बेला पुरै पानी भऱ्यो मजा आएको छ त्यहाँ बस्नलाई झट्ट अनि त्यहाँ मैले यसो सोचेँ गीत बजाउँदै के अरे हेऱ्यो भने त मजा आउने रहेछ अनि त्यहाँ चाहिँ मलाई कुन गीत अहिले अब यो म त्यही भिडियोहरू पनि राख्छु होइन अनि त्यो भिडियोसँग चाहिँ एउटा गीत राखिदिन्छु यो गीत चाहिँ अस्ति के अरे डान्सिङ विथ स्टार्समा मैले सुनेको थिएँ अनि निशान्त गुप्ताको मायान्तर होला के अरे अनि मायान्तर गीत सुनेको थिएँ खतरा लाग्यो क्या यसो हेरेको सर्च गरेर 2 वर्ष अगाडि पनि रिलिज भएको रहेछ क्या अनि मैले किन यो गीत चाहिँ यति ढिलो भेटेँ जस्तो लाग्यो क्या यस्तो खतरा गीत छ होइन त्यो मेलोडीवाला क्या आनन्द लाग्ने खालको अनि म त्यही राख्छु होइन अहिले अनि सुन्नु मजा आउँछ अनि प्लस अब कसैलाई गीत मात्रै स्पेसिफिक होइन सुन्नु छ भने म मायान्तरको लिङ्क डिस्क्रिप्सनमा राख्छु अनि कसैलाई चाहिँ होइन मलाई पानीको मात्र साउन्ड सुन्नु छ जस्तो लाग्यो भने म चाहिँ त्यो अहिले बोलिराखेको सबै काटेर त्यो के अरे पानीवाला प्लस अरू दिन पनि मैले खिचेको बाढीसाडी सबै राखिदिन्छु पानीको साउन्डले कोही मोटिभेट हुन्छ नि मोटिभेसन मिल्ने खालको चट्ट त्यो के हुन्छ त्यसलाई मेडिटेसन टाइपको त्यस्तो हुन्छ भने होइन त्यो पनि राखिदिन्छु त्यो भिडियो चाहिँ म पब्लिस गर्दिनँ अनलिस्टेड गरेर राख्छु सर्च गर्दा चाहिँ भेट्दैन यही भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क खोल्यो भने चाहिँ त्यो खुल्छ क्या त्यो राखिदिन्छु कस्तो हातै गल्दो रहेछ तेरिका यसरी नि सजिलो रहेछ बरु आइसक्यो खोलाको यहाँदेखि सट्टै खिच अस्ति मैले खिचेको त्यहाँदेखि क्लिप राख्छु हात बढ
तिमी बिहानी भए म साँझ तिमी उज्यालो भए मन्ध्यारो तिमी खोला भए म किनारा तिमी सपना भए म विपना